नमस्कार साथीहरू। हामीले आइपिओमा आवेदन दिइराख्दाखेरि हचवक भरमा दिनुभन्दा पनि कम्पनीको बारेमा बुझेर आइपिओमा आवेदन दिँदा अलि फाइदामन्द हुन्छ जस्तो मलाई लाग्छ। र सोही क्रममा आज मिड सोलु हाइड्रो पावरको आइपिओमा आवेदन दिनुअघि कस्तो छ कम्पनी भरेन हामी यसबारेमा अलि चर्चा गर्नेछौँ र यसको बारेमा अलि हेर्दै जानेछौँ। मिड सोलु हाइड्रो पावर लिमिटेडले आज शुक्रबार भदौ 29 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो र कम्पनीले पहिलो चरणमा जारी पुँजीको 10% अर्थात् 7,48,40,00,000 रुपैयाँ बराबरको 7,48,400 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र सर्वसाधारणका लागि निष्कासन गरिने सेयरको 10% अर्थात् 74,48,000 रुपैयाँ बराबरको 74,048 किता सेयर वैदेशिक रोजगारमा रहेको नेपाली साथीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा कम्पनीले 14,968 किता सेयर कर्मचारीका लागि 37,420 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी रहेको 6,21,172 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा कसरी आवेदन दिन सकिन्छ त्यसको बारेमा हामीले अलि सानोमा बुझ्नेछौँ। कम्पनीले निष्कासन गरेको आइपिओमा असोज 2 गतेसम्म आवेदन दिन सकिनेछ। यो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन परेमा निष्कासन अवधि असोज 12 गतेसम्म लम्बिनेछ। तर यस्तो हुँदैन। यसको हिजो शुक्रबारदेखि खोलेको आइपिओ आजसम्म ओभरसब्सक्राइब भइसकेको छ होइन। सो तपाईँहरूले यो असोजको 2 गतेसम्म भर्नुहोला। सो आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति किता 100 रुपैयाँका दरले न्यूनतम 10 किता तथा सोभन्दा बढी लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएस वा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसै गरी सिडिएसीले सञ्चालन गरिरहेको मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने प्रतिभूतिकतामा सेन्चुरी क्यापिटल लिमिटेड रहेको छ। औसत जोखिम जनाउने रेटिङको बारेमा अलि चर्चा गरौँ हामी। आइपिओ निष्कासनका लागि गरिएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BB+ प्रदान गरेको छ। इक्रा नेपालले प्रदान गरेको उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। इक्रा नेपालले कम्पनीलाई 2080 असार 31 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2081 असार 29 गतेसम्म बहाल रहनेछ। र कस्तो छ कस्तो कम्पनीमा हामीले आवेदन दिइराखेका छौँ यसको बारेमा अलिकति चर्चा गरौँ। मिड सोलु हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2074 वैशाख 6 गते नेपाल सरकार कम्पनी रेजिस्ट्रेसनको कार्यालयमा मिड सोलु हाइड्रो पावर प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। कम्पनीमा आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने हेतुले मिति 2078 असार 16 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई मिड सोलु हाइड्रो पावर लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो। कम्पनीको रेजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 नयाँ बानेश्वरमा रहेको छ भने कम्पनीको जलविद्युत उत्पादन केन्द्र सोलुखुम्बु जिल्लामा रहेको छ। तथा हालको सोलुदुधकुण्ड नगरपालिकामा रहेको छ। कम्पनीले सोलुखुम्बु जिल्ला साबिकको सल्लेरी गाविस
हालको सोलु दुधकुण्ड नगरपालिका स्थित मध्य सोलु खोला जलविद्युत आयोजनाबाट 9.5 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुस्वरूप जलविद्युत आयोजनाको निर्माण, उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 2077 साउन 22 गते विद्युत उत्पादनको अनुमति प्राप्त गरेको थियो। कम्पनीले निर्माण गरेको मध्य सोलु खोला जलविद्युत आयोजनाबाट उत्पादन गरिएको विद्युत एकमुष्ट नेपाल विद्युत प्राधिकरणले खरिद गर्न मन्जुर गरी कम्पनी र प्राधिकरण बीच 2075 साउन 21 गते विद्युत खरिद बिक्री सम्झौता गरिसकेको छ। साथै उक्त सम्झौताको पहिलो संशोधन 2075 माघ 25 गते भएको थियो। कम्पनीले आयोजना निर्माण सम्पन्न गरी 2079 पुस 15 गतेदेखि नियमित रूपमा विद्युतको व्यापारिक उत्पादन गरिरहेको छ। आयोजनाको कुल लागत 2 अर्ब 8 करोड 41 लाख 63,628 रुपैयाँ रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 21 करोड 93 लाख 85,645 रुपैयाँ 5 पैसा रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.91 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.87 वर्ष रहेको छ। आइपिओ जारी गर्नुको उद्देश्य चाहिँ के नि? अब अलि त्यसको बारेमा नि हामी बुझौँ। निष्कासनबाट प्राप्त रकम आयोजनाको कर्जा भुक्तानीका लागि प्रयोग गरिने मुख्य उद्देश्य रहेको छ। त्यसैगरी कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्ने, कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यालयहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न पनि आइपिओ निष्कासन गरिएको जनाएको छ। साथै कम्पनीको प्रबन्ध पत्रमा रहेको जारी पुँजीको 10% सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई तथा जारी पुँजीको 10% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुस्वरूप 14 करोड 96 लाख 80,000 सेयर पुँजी आयोजना प्रभावित क्षेत्रका बासिन्दा सर्वसाधारण नेपाली नागरिकहरूमा कर्मचारी र सामूहिक लगानीको समेत लाई बिक्री वितरण गरी कम्पनीको जारी पुँजी 74 करोड 84 लाख रुपैयाँ पुर्याउने उद्देश्य रहेको छ। कम्पनीले आइपिओ निष्कासन गरी प्राप्त 14 करोड 96 लाख 80,000 रुपैयाँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको टर्म लोन भुक्तानी गर्न प्रयोग गरिनेछ। सो रकम भुक्तानी पश्चात ब्याङ्कको ऋण 1 अर्ब 32 करोड 18 लाख 82,469 रुपैयाँ 48 पैसा बाँकी रहनेछ। गत आर्थिक वर्षमा 3 करोड सञ्चित मुनाफा गरिएको छ। यो कम्पनीले गत आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 69-80 को अन्त्यसम्ममा 3 करोड 2 लाख 15,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। सो आर्थिक वर्षको चैत मसान्तसम्म कम्पनीले 98 लाख 88,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गरेको थियो। त्यसैगरी चालु आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 80-81 को अन्त्यसम्म कम्पनीले 12 करोड 70 लाख 28,000 रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ भने आगामी आर्थिक वर्ष 2082-83 मा 23 करोड 58 लाख 70,000 रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 4 रुपैयाँ 4 पैसा हुने प्रक्षेपण रहेको छ। त्यसै चालु आर्थिक वर्षमा कम्पनीको त्यस्तो आम्दानी 12 रुपैयाँ 94 पैसा र आर्थिक वर्ष 81-82 मा 14 रुपैयाँ 54 पैसा हुने प्रक्षेपण रहेको छ। त्यसैगरी गत आर्थिक वर्षको अन्त्यसम्म 104 रुपैयाँ 4 पैसा रहेको कम्पनीको प्रति सेयर नेटवर्थ चालु आर्थिक वर्षमा 116 रुपैयाँ 97 पैसा हुने प्रक्षेपण रहेको छ। पुँजी संरचना कस्तो रहेको छ यो कम्पनीको, त्यसको बारेमा हल्का हेरौँ। हाल कम्पनीको
अधिकृत पुँजी 80 करोड रुपैयाँ रहेको छ भने जारी पुँजी 74 करोड 84 लाख रुपैयाँ रहेको छ। त्यस्तै कम्पनीको चुक्ता पुँजी 59 करोड 78 लाख 20 हजार रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणका लागि छुट्याइएको 14 लाख 96 हजार 800 किता सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 74 करोड 84 लाख रुपैयाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व संस्थापक सेयर धनीहरूको 80%, सर्वसाधारणको 20% कायम हुनेछ। सञ्चालित समितिको संरचना कस्तो छ त? कम्पनीको सञ्चालन समितिमा संस्थापक सेयरधनीहरूको तर्फबाट 5 जना, सर्वसाधारण सेयरधनीहरूको तर्फबाट 1 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। सञ्चालक समितिको गठन कम्पनी ऐन 2063 को दफा 86 को उपदफा 2 र कम्पनीको नियमावलीको नियम 27(2) मा भएको व्यवस्था अनुसार गरिएको छ। सञ्चालकहरूको कार्यकाल बढीमा 4 वर्षको हुनेछ। कम्पनीको नियमावलीको नियम 28 मा व्यवस्था भएअनुसार संस्थापक समूहको तर्फबाट सञ्चालक समितिमा नियुक्ति हुनु कम्तीमा 10,000 किता सेयर लिएको हुनुपर्नेछ भने सर्वसाधारण सेयरधनीहरूको तर्फबाट नियुक्त हुन कम्तीमा 100 किता लिएको हुनुपर्नेछ। तर सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालक तथा स्वतन्त्र सञ्चालकको हकमा यो व्यवस्था लागू हुने छैन। हाल कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयरधनीहरूको प्रतिनिधि गर्ने 4 जना मात्रै सञ्चालक समितिमा रहेका छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा भीम बहादुर पाल रहेको छन्। त्यस्तै कम्पनीको प्रबन्ध सञ्चालक रमेश राज गौतम रहेको छ भने अन्य सञ्चालकमा दीपक राज जोशी र प्रवृत्ति गौतम रहेको छ। भावी योजना तथा रणनीति के छ त? के टार्गेट, स्ट्राटेजी, प्रोजेक्ट, गोल, मिसन जस्ता कुराहरू यो कम्पनीको के रहेको छ? कम्पनीको मुख्य उद्देश्य आर्थिक वर्ष 2080-81 भित्र नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। त्यस्तै नयाँ जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी जलविद्युत आयोजनाहरू निर्माण गर्ने कम्पनीले सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जल स्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाई देशलाई समृद्ध बनाउने सहयोग गर्ने कम्पनीको योजना रहेको छ। कम्पनीको प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिमका उद्देश्यहरू प्राप्तिका लागि व्यवस्थापिका रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनामा लगानी गर्ने योजना पनि कम्पनीले बनाएको छ। कम्पनीले आफ्नो पुँजी तथा दायित्व समेतलाई विचार गरी आफ्नो उद्देश्य प्राप्ति लागि व्यवस्थापिका रूपमा सम्भाव्य देखिएका अन्य जलविद्युत आयोजना कम्पनीहरूमा लगानी गर्ने रणनीति बनाएको छ। यसको लागि आगामी आर्थिक वर्ष 80-81 भित्र सम्भाव्य आयोजनाहरूको पहिचान गरी निर्माण कार्य सुरु गर्ने कम्पनीको रणनीति रहेको छ। त्यस्तै नयाँ योजनाहरूको अध्ययन गर्ने र त्यसमा लगानी गर्ने उपयुक्त भए नभएको निक्र्योले लगानी गर्ने उपयुक्तका आयोजकमा लगानी गर्ने रणनीति अख्तियार गर्नेछन्। लगानी सम्बन्धी निर्णय गर्दा लगानीको समुचित प्रतिफल प्राप्त गर्नेतर्फ विशेष ध्यान दिने रणनीति पनि कम्पनीले अख्तियार गर्नेछन्। हस्त अहिलेको लागि यति नै। कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला।